नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ तपाईँहरूले शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजे, सोही दिन पुनः प्रसारण दिउँसो 4:30 बजे र राति 9:30 बजे हेर्न सक्नुहुनेछ। आजको सन्दर्भमा हामीले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे र साथै नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र, पार्टीको गतिविधि, साथै स्थानीय तह निर्वाचनको थोरै समीक्षा र वाम गठबन्धन र प्रदेश र सङ्घको निर्वाचनको बारेमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेका युवा नेता किशोर विक्रम मल्ललाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। किशोरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। अहिले यो राष्ट्रिय राजनीतिक तरङ्गित भइरहेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारेमा तपाईँले के बुझ्नु भएको छ र जनतालाई के बुझाउन चाहनुहुन्छ? जुन ढङ्गले यति बेला राष्ट्रिय राजनीतिमा जुन खालको तरङ्ग उत्पन्न भइरहेको छ र सार्वभौम सदनमा समेत यसको विस्तृत हिसाबले छलफल चलिरहेको सन्दर्भ जुन स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भको विषयवस्तु छ र यो सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि एउटा छलफल चलाएर राजनीतिक पार्टीहरू, राजनीतिक दलहरूले जुन खालको चासो व्यक्त गर्नुभयो, प्रतिपक्ष लगायत सत्तापक्षका मान्नेहरूले पनि जुन खालको चाहिँ छलफल चलाउनु भयो र यो नेपालको राजनीतिक र नेपालको चाहिँ सार्वभौम सत्ता अथवा सार्वभौम अधिकारमाथि जुन खालको चाहिँ कुण्ठित हुने गरी, यसलाई हस्तक्षेप हुने जुन खालको प्रोग्राम छ स्टेट पार्टनरसिप प्रोग्रामलाई नेपालमा चाहिँ यो कार्यान्वयन गर्नु हुँदैन, लागू गर्न हुँदैन भन्ने हिसाबले यो छलफल चलेको छ। यो विषयमा सरकारको ध्यानाकर्षण पनि गराएको छ र जसरी नेपाल आर्मीले, नेपाली सेनाले जुन ढङ्गको चाहिँ एउटा पत्रचार गरेको झन् सन्दर्भको विषयवस्तुमा नेपालका प्रधान सेनापतिसँग पनि अन्तर्राष्ट्रिय समितिले, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि छलफल चलाएर एउटा प्रश्न सोधिएको अवस्था छ र यो सन्दर्भमा प्रधान सेनापतिले पनि यो नेपालको हित प्रतिकूल हुने गरी चाहिँ यो कुनै पनि समग्रमा भन्दाखेरि यो ठीक होइन भन्ने तपाईँको बुझाइ हो? एकदमै सही कुरा हो। यो ठिक हुँदैन, यो लागू गर्न हुँदैन र लागू गर्नु हुँदैन भन्नुहुन्छ। तर प्रत्येक नेतृत्व जो सरकारमा जानुहुन्छ उहाँले अब भित्रभित्रै प्रोग्राम चाहिन्छ भनेर नेपालबाट नि पहल भएको भनेर सुनिरहेको छ। होइन, त्यो सन्दर्भमा चाहिँ त्यसको विभिन्न खालका चाहिँ उद्देश्यहरूको आधारमा, जस्तो विभिन्न खालका डिजास्टरहरू, विभिन्न खालका चाहिँ महामारीहरूको सन्दर्भमा चाहिँ छिमेकी मित्र राष्ट्रहरूबाट हुने, विभिन्न चाहिँ राष्ट्रहरूबाट हुने सहयोगलाई हामीले आत्मसात गर्न सकिन्छ। यो आत्मसात गरिरहँदा चाहिँ नेपालको सार्वभौम अधिकार, होइन, भौगोलिक अखण्डता र नेपालको संविधान भन्दा माथि रहेको कुनै पनि त्यस्ता सम्झौताहरू चाहिँ कार्यान्वयन गर्न हुँदैन। कार्यक्रम माग्ने बेलामा चाहिँ यो समग्र कुराको बारेमा जानकारी थिएन पार्टी नेतृत्वलाई? होइन, यो सन्दर्भमा चाहिँ अब विभिन्न ढङ्गबाट अब छलफल चले अनुरूप सन् 2015 देखि पत्रचार गरिएको भन्ने जुन खालको चर्चा चलेको छ र सन् 2019 सम्म आइपुग्दा जुन ढङ्गले चाहिँ नि यो छलफल चल्यो र जसरी चाहिँ पत्रचार गरिएको छ र यो सन्दर्भमा कुरा के हो भने राज्यको एउटा चाहिँ असंलग्न परराष्ट्र नीति, होइन, राज्यको चाहिँ विधि विधान संविधानमा आधारित रहेर यो खालका चाहिँ कतिपय कुराहरू चाहिँ डिप्लोमेटिक यो सन्दर्भको विषयवस्तुमा एक आपसको रिलेसनको सन्दर्भको विषयमा चाहिँ कम्तीमा दुवै पक्षको राष्ट्रिय हितलाई ध्यान राखेर कुनैको पनि इन्ट्रेस्ट पुरा नगर्ने गरी असंलग्न परराष्ट्र नीति अनुरूप नै यस्ता चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम हुनुपर्छ र यो मूलतः परराष्ट्र नीतिमा आधारित भएर नै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ छ। यो सन्दर्भमा प्रधान सेनापतिले अस्ति अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो स्पष्ट युक्ति दिँदाखेरि कुनै हिसाबमा पनि, होइन, यहाँ चाहिँ सैन्य गठबन्धन गर्ने हिसाबले इन्डो पेसिफिक आधारमा यो हुने स्थिति होइन। हामीले त यो चाहिँ भूकम्पको बेला हामीले चाहिँ सहयोग आदान प्रदान गर्ने हिसाबले मात्रै यो खालको चाहिँ पत्रचार गरिएको भन्ने सन्दर्भको विषयवस्तु छ र अहिले प्रधान सेनापति विभिन्न युएनहरूको भ्रमणसहितको युएसएको पनि एउटा भ्रमण छ, अब प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ। यो सन्दर्भमा राज्यले मूलतः कार्यकारी नेतृत्व गरेको मुलुकको प्रधानमन्त्रीले चाहिँ आम नेपाली जनतालाई चाहिँ स्पष्ट ढङ्गले चाहिँ जानकारी गराउनुपर्छ र उहाँले संसदीय समितिमा हिजो अनुपस्थित भएर गम्भीर त्रुटि गर्नुभएको छ, आशंकाहरू उत्पन्न भएको छ र कार्यकारी स्टेट हेडले
यस्ता कुराहरूमा चाहिँ नि गैर जिम्मेवारपन देखाउनुहुन्न। त्यस कारणले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाली आम जनतालाई जुन चासोको विषयवस्तु छ सार्वभौम सदनमा चाहिँ गम्भीरतापूर्वक छलफल चलेको छ र चासो व्यक्त गरिरहेको बेला र उहाँ अमेरिकी भ्रमणमा समेत अब निकट भविष्यमा जाँदै गर्दाको यो अवस्थामा उहाँले सुस्पष्ट ढङ्गले जनतालाई चाहिँ यो विषयवस्तु जनताले बुझ्न खोजेको कुरा के हो भने शीर्ष नेतृत्वले आफू नेतृत्वमा जाँदाखेरि एक्लै यो प्रोग्रामको लागि पहल गर्ने, तर जब बाहिर आइसकेपछि विरोध हुन थालेपछि मैले गरेको होइन, मेरो पालामा यो भएको होइन, अरूले गरेको भन्ने खालको जुन पन्छिने हामी यहाँ वातावरण देखिरहेछौँ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? नेकपा एमाले यसमा कतिको दोषी देख्नुहुन्छ? या यसमा मैले के गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने राष्ट्रिय हितको निम्ति परराष्ट्र नीतिलाई हामीले अनुसरण गरिरहँदा यस्ता राष्ट्रियताको कुरामा राष्ट्रलाई हित अथवा प्रतिकूल हुने अथवा अनुकूल हुने यस्ता सन्दर्भमा पक्ष प्रतिपक्षको आधारबाट चाहिँ हामीले चाहिँ वकालत गर्नु हुँदैन, यसको पैरवी गर्नु हुँदैन। एउटा सचेत नागरिकको हैसियतले, सचेत नेपालीको हैसियतले परराष्ट्र असंलग्न परराष्ट्र नीतिका आधारमा पक्ष प्रतिपक्षको आधारमा जस अबजस लिने र कसैलाई आरोप प्रत्यारोप लगाउने भन्दा पनि नेपालको राष्ट्रियतालाई, नेपालको भौगोलिक अखण्डतालाई कसैले पनि असर नपुर्याउने गरी रहेर साझा दृष्टिकोण निर्माण गर्नुपर्छ यस्ता परराष्ट्रको सन्दर्भमा, प्रस्ताव नीतिहरूको सन्दर्भमा भन्ने कुरा लाग्दछ। आज जुन खालको संस्कार र जुन खालको विकृति विसङ्गतिको सन्दर्भ चाहिँ हाम्रो देशमा चलिरहेको छ यो निकै निन्दनीय छ, यो गलत कुरा छ। त्यस कारणले कसैलाई आरोप अथवा समर्थन गर्ने जुन खालको चाहिँ संस्कारबाट उठेर देशको हित र राष्ट्रियतालाई शिरमा राखेर हाम्रो दृष्टिकोणहरू सार्वजनिक गर्नुपर्छ भन्ने व्यक्तिगत मेरो धारणा पनि हो, पार्टीको दृष्टिकोण पनि। पार्टीको कुनै पनि पार्टीको कार्यशैली जुन हामी हेर्छौँ कि अब जनतामा गइसकेपछि विरोध नहुन्जेलसम्म त्यसको ओनरसिप लिन खोज्ने, तर विरोध भइसकेपछि यो मैले गरेको छैन भनेर अरूलाई दोष दिने जुन हाम्रो राजनीतिक संस्कारको कुरा गर्छौँ नि, तपाईँ एउटा अब जल्दो बल्दो युवा नेता हुनुहुन्छ, यो कुरा बुझ्न सक्नुहुन्छ, भोलि पनि तपाईँ नेतृत्वमा जानुहुन्छ भने यस किसिमको त्रुटि नहोस्, पहिलादेखि नै बुझेर यो काम गर्न सकिन्छ कि भन्ने खालको जुन अहिले परिपाटी देख्न सकिन्छ नि, अहिलेको युवामा जनतामा एक किसिमको निराशा छ, जनतालाई ढाँट्ने छल्ने किसिमको जुन राजनीतिक भइरहेछ त्यो कारणले पनि हामीले अलिकति राजनीतिक दलप्रतिको, शीर्ष नेताहरूप्रतिको विकर्षण देखिरहेछौँ समाजमा। यसबारेमा तपाईँको छोटो धारणा के हुनसक्छ? मुख्य कुरा त जुन खालको संस्कार र प्रवृत्तिहरू हाम्रो राजनीतिमा देखा परेको छ, जसले गर्दा दलीय शासनप्रतिको प्रश्न चिन्ह पनि खडा भएको छ। अहिले सिम्बोलिक हिसाबले देखियो पनि परिणाममा पनि। यसले चाहिँ मुलुकको लोकतन्त्र, मुलुकको प्रजातन्त्रमाथि नै चलखेल गर्ने शक्तिहरूलाई फाइदा पुगिरहेको छ। त्यस कारणले म एउटा राजनीतिक पार्टीको जिम्मेवार एउटा चाहिँ कार्यकर्ताको हैसियतले म के आग्रह गर्न चाहन्छु भने मूल कुरा चाहिँ राष्ट्र हो, मूल कुरा जनता हो। यस्ता जनता र राष्ट्रलाई प्रभाव पर्ने कुराहरूमा चाहिँ हामीले राजनीतिक चलखेल गर्नु हुँदैन। यस्ता प्रवृत्तिबाट हामीहरू माथि उठ्नुपर्छ र यो संस्कार र यो संस्कृतिलाई रूपान्तरण गर्नुपर्छ र देशलाई शिरमा राखेर जनताको हितलाई चाहिँ आत्मसात गरेर यस्ता गतिविधिहरूमा चाहिँ हामी करेक्सन हुनुपर्छ र जति पनि उत्पन्न भइरहेको यो विकृति विसङ्गतिलाई यसलाई राजनीतिक हिसाबले नै निरुत्साहित गर्नुपर्छ, राजनीतिक हिसाबले नै यसको करेक्सन गर्नुपर्छ र जुन खालको चाहिँ पार्टीभित्रको चाहिँ जुन खालको असहिष्णुता छ होइन, खिचतानी छ, यसले मुलुकको समृद्धि, मुलुकको हित जोसुकै सत्तामा हुँदा पनि होइन यसले चाहिँ राम्रो प्रभाव पार्दैन। यसको निम्ति चाहिँ हामीहरू सचेत हुनुपर्छ र हामीभित्र हुर्किएका यस्ता खालका चाहिँ संस्कारहरूलाई, यसको संस्कृतिहरूलाई चाहिँ हामीले सुधार गर्नुपर्छ र एउटा सभ्य सुशासन होइन, राष्ट्रहित र राष्ट्रको समृद्धिको निम्ति राष्ट्रियतालाई कुनै हिस्सामा पनि आँच नपुर्याउने खालको चाहिँ गतिविधिहरू राजनीतिक पार्टीहरूले अमलाउनु गर्नुपर्छ र यसको नेतृत्व मूलतः सरकारले गर्नुपर्छ भन्ने कुरा हामी। तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अस्ति मात्रै पार्टीको जसो बैठक बस्दाखेरि, समीक्षा बैठक बस्दाखेरि विभिन्न कुराहरू आए, जस्तो स्थानीय तह निर्वाचनको समीक्षा गर्नुभयो तपाईँहरू। हजुर। पार्टीभित्रको अब एक किसिमको आन्तरिक लोकतन्त्र कस्तो छ त्यो विषयमा पनि अलिकति कुरा उठेको हो। हजुर। सङ्घ र प्रदेशमा अब कसरी जाने, अब एक किसिमको जुन हामीले यो 5 दलीय जुन गठबन्धन छ त्यसले गर्दाखेरि नेकपा एमाले अलिकति धक्का पनि खायो स्थानीय तहको निर्वाचनमा। समग्र रूपमा तपाईँहरूको यो बैठकले कस्तो समीक्षा गर्यो, अब आउने दिनमा तपाईँहरू कसरी जानुहुन्छ? पहिलो कुरा त
स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने कुरा, आवधिक निर्वाचन सम्पन्न हुने कुरा लोकतन्त्रमा सबैभन्दा सकारात्मक पक्ष हो। म जसरी निर्वाचन सम्पन्न भए पनि कम्तीमा 5 वर्षमा चाहिँ स्थानीय तहको सरकार निर्माण गर्ने कुरा, एउटा निर्वाचन सम्पन्न हुने कुरालाई चाहिँ मैले यसलाई सकारात्मक ढङ्गले लिन चाहन्छु र पार्टीले पनि यसलाई चाहिँ सकारात्मक ढङ्गले लिएको छ। जहाँसम्म परिणामको कुरा छ, यो सन्दर्भमा चाहिँ सिङ्गो राष्ट्र, सिङ्गो शक्ति, सिङ्गो राजनीतिक पार्टीहरू एकातर्फ र हाम्रो पार्टी एकातर्फ। मूलतः नेकपा एमालेको जनताप्रतिको चाहिँ एउटा विश्वास, आस्था र जुन खालको लोकप्रियता छ, यसलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर सत्ता 5 दलीय गठबन्धन र मुलुकको सिङ्गो राज्य संयन्त्र नै नेकपा एमालेको एगेन्स्टमा लाग्यो। यद्यपि यसरी लाग्दाखेरि पनि हामी परिणामको हिसाबले चाहिँ हामीले जुन खालको अपेक्षा गरेका थियौँ, आज सिङ्गो राष्ट्र, सिङ्गो राज्य नै, सिङ्गो प्रशासन नै नेकपा एमालेको विरुद्धमा चाहिँ लागिसकेपछि निर्वाचन जसरी चाहिँ नेपाली जनताले चाहिँ स्वतन्त्र र भयरहित तरिकाले चाहिँ आफ्नो अभिमत जाहेर गर्नुपर्ने कुरा हो, त्यसमा चाहिँ समस्याहरू रहे र सत्ता गठबन्धनलाई जोगाउनको निम्ति र सिङ्गो राज्य संयन्त्र नै प्रयोग गरियो। यसले चाहिँ लोकतन्त्रको चाहिँ एउटा सुन्दर अभ्यास र स्वच्छ, निष्पक्ष र भयरहित खालको निर्वाचन गर्ने कुरामा राज्य चुक्यो। सुन्नुहोस्, एकैछिन, राज्य चुक्यो भन्ने हाम्रो निष्कर्ष छ। र जहाँसम्म यत्रो गठबन्धनको बिच, यत्रो विरोधी शक्तिहरूको बिचमा पनि जुन जहाँसम्म नेकपा एमालेको मतको कुरा छ, सिट सङ्ख्यामा हामी दोस्रो भयौँ होइन। हामीले जति अपेक्षा ल्याउन खोजेका थियौँ त्यसमा चाहिँ अझ हामीले यदि राज्य संयन्त्रले यो खालको हरकत नगरेको भए सायद हामीले अहिले आएको सिट सङ्ख्यामा नियर अबाउट हामीले कम्तीमा 90-88 सिट हामीले बढाउँथ्यौँ होइन। हामी 500 भन्दा तल हामीले कम्तीमा 88 जति सिटहरू हामीले जितेका छौँ। यसले गर्दा यदि त्यो सिट निष्पक्ष ढङ्गले त्यो खालको जनमत गर्ने खालको राज्यले चाहिँ वातावरण सिर्जना गरेको भए, भयरहित ढङ्गले चाहिँ त्यो खालको स्थिति सिर्जना गरेको भए हामी सिट सङ्ख्यामा पनि हामी प्रथम हुँदो रहेछौँ। तर जहाँसम्म सिट सङ्ख्यामा हामी दोस्रो भए तापनि पपुलारिटी मत, लोकप्रियता मतको हिसाबको कुरा गर्ने चाहिँ हामी पहिले छौँ। यस्तो बावजुद पनि हाम्रो पार्टीले 34% प्राप्त गर्ने कुरालाई वास्तवमा जनता अहिले पनि के अरे चाहिँ नेकपा एमालेप्रति, नेकपा एमाले नीतिप्रति आकर्षण छ भन्ने कुरा पोलिटिकल स्टेटमेन्ट जस्तो पनि भयो। यो तपाईँको पोलिटिकल स्टेटमेन्ट, अब यो एमाले भर्सेस अदर्स भन्ने किसिमको जुन माहौल छ अहिले देशमा, त्यो भित्र पनि अब समीक्षा गर्दाखेरि तपाईँहरूले आफैले समीक्षा गर्नुभएको भएन, पार्टीभित्र आन्तरिक समीक्षा गर्नुभएको भएन, पार्टी नेतृत्वले हामीले चाहिँ पार्टीभित्र शीर्ष नेतृत्वको आलोचना सहनै नसक्ने अवस्था त्यहाँ भइसकेका छन् नेतृत्वलाई। त्यो अवस्थामा नेकपा एमाले त एउटा मजबुत लोकतन्त्र भएको पार्टी हो, अहिले कुन अवस्थामा गइरहेको छ भन्ने एउटा युवा नेता भएको नाताले भोलि युवाहरूलाई अलिकति तपाईँले प्रभावित गर्ने हिसाबले तपाईँको धारणा के छ? पार्टीभित्रको अवस्था कसरी देख्नु भएको छ? होइन, यो सन्दर्भमा हामीले समीक्षा गर्दा पार्टीको आन्तरिक जीवनभित्रको समीक्षालाई पनि हामीले चाहिँ सूक्ष्म ढङ्गले गर्न जरुरी छ। यो सन्दर्भमा पनि हामीले विश्लेषण गरिरहेका छौँ, समीक्षा गरिरहेका छौँ र जहाँसम्म पार्टीको हामीले टिकटहरू वितरण गर्दा जुन ढङ्गले वैज्ञानिक तरिकाले चाहिँ हामीले चाहिँ नि गर्नुपर्ने हो, कतिपय ठाउँहरूमा त्रुटि भएको यो परिणाम, मत परिणामले पनि, रिजल्टले पनि हामीलाई चाहिँ सङ्केत गरेको छ र यसमा नेकपा एमाले गम्भीरतापूर्वक समीक्षा गरेको छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले चाहिँ कम्तीमा जनस्तरमा कार्यकर्ताको चाहना, जनताको चाहना अनुरूपको चाहिँ उम्मेदवारहरू छनौट गर्न सके कि सकेनौँ, थोरै हामी चुक्यौँ भन्ने लाग्छ। यो सन्दर्भमा आगामी राष्ट्रिय तहको निर्वाचनमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ र हामीले पटक पटक एउटै व्यक्तिहरूलाई उम्मेदवारहरू निरन्तरता गरेर जनताले नरुचाइएको त्यो परिणामबाट पनि पुष्टि भएको छ होइन। यसकारण पनि अब हामीहरू चाहिँ जनताहरू नयाँ सोचको परिवर्तनको पक्षमा देखिएको हुनुहुन्छ। त्यो सन्दर्भमा पार्टीले हाम्रा चाहिँ निर्णय गर्ने गरिएको प्रक्रियालाई, निर्णय गर्ने प्रक्रियालाई पनि अलि हामीले उन्नत स्तरबाट सोच्नुपर्छ र अलि हाम्रो जुन खालको चाहिँ पद्धति छ, ट्रेन छ, यसमा अलिकति रूपान्तरण हुनुपर्छ कि भन्ने खालको शिक्षा यो निर्वाचनको परिणामले पनि हामीलाई दिएको छ। त्यसकारणले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले समीक्षा गर्ने, म शीर्ष नेतृत्व तहदेखि होइन, हाम्रा माथिदेखि तलसम्मका सङ्गठनात्मक संरचनाहरूलाई
त्यही अनुरूपको हामीले अपडेट गर्नुपर्छ, त्यही अनुरूपको हामीले चाहिँ रूपान्तरण कतिपय गर्नुपर्छ भन्ने खालको निष्कर्ष अहिलेको कतिपय निर्वाचितलाई पार्टीले मन पराएन, कतिपयले अब रिपिट गरेर पठाउँदाखेरि जनताले मन पराएनन्। यसको कारण जनताले मन नपराउनुको कारण त राम्ररी काम नभएको होला, त्यहाँ अवस्था भ्रष्टाचारको अवस्था होला पार्टीभित्रको पनि, या विभिन्न कुराहरू होला। तपाईँलाई के लाग्छ यो विषय? होइन, विभिन्न सन्दर्भहरू छन् यसमा। क्याटेगोरिकल्ली एउटै विषयवस्तु मात्र होइन, कम्तीमा हाम्रा कार्यशैली, हाम्रा जीवनशैली, हामी जनतासँग चाहिँ के अरे प्रत्यक्ष रूपमा टच हुने कुरा, हामीले जनताको आवश्यकताको विषयवस्तुहरूलाई कति सम्बोधन गर्न सक्यौँ स्थानीय तहको निर्वाचनमा, स्थानीय तहको सरकार सञ्चालन गरिरहँदा, यो गम्भीर एउटा चाहिँ समीक्षाको विषयवस्तु। यसले असाध्यै राम्रो लेसन एजुकेसन हामीलाई दिएको छ। त्यस कारणले चाहिँ यी विभिन्न सन्दर्भ, कामका तौर तरिकाका सन्दर्भ, हामीले जनताको भावना र आकाङ्क्षाका सन्दर्भको विषयवस्तुहरूमा हामी सहज र सरल ढङ्गबाट घुलमिल गर्न सकेनौँ कि भन्ने पनि हामीलाई लागेको छ। त्यसकारणले यी सबै कुराहरूलाई हामीले गम्भीरतापूर्वक समीक्षा गरेर कम्तीमा पार्टीको नीति विचार दृष्टिकोण र हामीले निर्वाचनमा चाहिँ घोषणा गरिरहेका चाहिँ हाम्रा प्रतिबद्धताहरूको आधारमा हिजो हामीले जसरी प्रतिबद्धता व्यक्त गरेका थियौँ, आज त्यो प्रतिबद्धता व्यक्त गरिएका चाहिँ ती घोषणापत्रहरूलाई हामीले पुनः मूल्याङ्कन गरेकी गरेनौँ, यो पनि हामीले गर्न जरुरी छ। त्यस कारणले अहिले जति पनि हामीले चाहिँ निर्माण गरिएका जुन योजनाहरू छन्, घोषणापत्रहरू छन्, हाम्रो पार्टीले अगाडि सारेको दृष्टिकोण छ, अब हामीले त्यो दृष्टिकोणको आधारमा त्यसलाई आधार बनाएर त्यो फ्रेमवर्कमा हामीले काम गर्नुपर्छ भन्ने कुराको सङ्केत हामीले प्रदेश र सङ्घ निर्वाचनको तयारीमा छौँ। निर्वाचन आयोग पनि जुटिसकेको छ, अब मिति घोषणा गर्न बाँकी छ। मिति घोषणा गरिसकेपछि सबै राजनीतिक दलहरू पनि प्रत्यक्ष रूपमा यो चुनावमा होमिनुहुन्छ। एक्ज्याक्टली। अब जस्तो सङ्घ र प्रदेशमा एमालेको तयारी के छ? अहिले हामी अब एमाले पनि अब स्थानीय तहको निर्वाचनमा गठबन्धनको अलिकति पकड गर्दाखेरि एमाले सिट गुमायो कि भन्ने कुरा पनि आयो, आन्तरिक अब कुरा पनि छ त्यहाँ। अब सङ्घ र प्रदेशमा एमाले कसरी जान्छ? वाम गठबन्धनको कुरा पनि उठिरहेछ, चलिरहेछ। यो विषयमा कसरी तपाईँहरूको तयारी छ? के कतिको ओपन हुनुहुन्छ वाम गठबन्धन गर्नको लागि, कतिको रिजिड हुनुहुन्छ यो सब विषयमा? यस्तो कुरामा चाहिँ रिजिड हुन जरुरी छैन। आवश्यकता अनुरूप वाम गठबन्धन पनि हुनसक्छ, तर त्यसका बावजुद पनि नेकपा एमाले आफ्ना सबै सङ्गठनहरूलाई केन्द्र, प्रदेश, जिल्ला, पालिका स्तरमा र सेल कमिटीसम्म, वडा तहसम्मका आफ्ना सङ्गठनहरूको संरचनालाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउने, अहिलेको स्थानीय तहको निर्वाचनबाट उच्च स्तरको एउटा चाहिँ शिक्षा प्राप्त गरेर त्यसलाई चाहिँ शक्तिमा बदल्ने, त्यसलाई चाहिँ परिणाममा बदल्ने गरी चाहिँ जनताको बिचमा हाम्रा एजेन्डाहरूलाई, हामीले गरेका सकारात्मक कामहरूलाई चाहिँ सही ढङ्गले प्रचार प्रसार गरेर त्यसलाई चाहिँ एउटा पुँजीको रूपमा विकास गर्ने र आगामी राष्ट्रिय तहको प्रदेश र सङ्घको निर्वाचनमा हामी एक्लै लड्ने सामर्थ्यका साथ पहिलो शक्ति जसरी हामीलाई चाहिँ स्थानीय तहको निर्वाचनमा यत्रो गठबन्धनको बावजुद पनि हामीले 34% मत प्राप्त गरेर सबैभन्दा लोकप्रिय मत प्राप्त गरेका छौँ। वाम गठबन्धन हुँदाखेरि एकीकृत समाजवादीसँग तपाईँहरूको कतिको नजिक? होइन, समाजवादी भन्दा पनि क्याटेगोरिकली लेफ्ट ओरिएन्टेड होइन, प्रगतिशील विचार राख्ने वाम शक्तिहरूसँग चाहिँ स्वाभाविक हिसाबले चाहिँ यदि सबैको राजनीतिक पार्टीहरूको बिचमा वाम पार्टीहरूको बिचमा चाहिँ एउटा चाहिँ नि वाम शक्ति बहुमत हुँदाहुँदै होइन, मुलुकमा चाहिँ करिब 65% प्रगतिशील शक्ति होइन, वाम शक्तिहरू हुँदाहुँदै जुन खालको चाहिँ नि हामी चाहिँ पछि पर्ने। अब तपाईँले यहाँ हेर्नुहोस्, दोस्रो शक्ति पनि वाम छ, तेस्रो शक्ति छ, यसरी थुप्रै शक्तिहरू वाम शक्तिको चाहिँ यसले हेर्दा चाहिँ त्यसको निम्ति वाम अन्य राजनीतिक पार्टीहरू पनि इमान्दार हुनु पर्यो, वाम शक्तिहरू इमान्दार हुनु पर्यो र मुलुकको समृद्धि र मुलुकको राष्ट्रिय हितको निम्ति र मुलुकको चाहिँ विकासको निम्ति, एउटा समृद्ध नेपाल, सुखी नेपाली निर्माणको निम्ति वाम शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने व्यस्तका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, थ्याङ्क यू सो मच। तपाईँहरूको टेलिभिजन मार्फत अहिलेको समसामयिक राजनीतिक परिस्थिति, पार्टीको आन्तरिक जीवनका बारे र आगामी राष्ट्रिय निर्वाचनको विषयमा एउटा धारणा राख्ने जुन खालको अवसर दिनुभयो, यहाँहरूलाई पनि म नेकपा एमालेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा हामीले नेकपा एमालेका युवा नेता किशोर विक्रम मल्लसँग कुराकानी गऱ्यौँ। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ आजको लागि यति नै। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।